नेताजीहरू तपाईँहरू सुध्रिनुहोस्, माचिस कुनै पनि बेला सल्किन सक्छ। सिंहदरबारभित्र घेरामा बसेर जनतालाई धम्क्याउने होइन, तपाईँलाई आलिसान महल दिन सक्छ जनताले, यो सुरक्षा दिन सक्छ भने त्यो जनताले भोलि तपाईँको जसरी जनताले सुरक्षा दिएको छ त्यो सुरक्षा जनताले त्यसै गरी खोज्न सक्छ, तपाईँले देख्नु पनि भएको छ। बङ्गलादेशमा हसिनालाई पनि यस्तै घमण्ड थियो, दुई तिहाईको बहुमत, हामी त खतरनाक। त्यो घमण्ड कसरी तोडियो तपाईँले देख्नुभएको छ। यो माचिस, यो सलाईको काँटी झिलिक्क भयो भने तपाईँ बारुदको डङ्गुरभित्र बसिराख्नु भएको छ, त्यो पड्क्यो भने तपाईँको सिंहदरबार, तपाईँको बालुवाटार केही पनि रहनेवाला छैन, तपाईँले भाग्ने र सास फेर्ने अवसर पनि पाउनुहुन्न। युवाहरू, यो देशका जनताहरू एकदमै आक्रोशित भइरहेका छन्, यो पहिचान गर्नुहोस्, यो आक्रोश चिन्नुहोस्। हामी युवाहरूले चाहेको जस्तो राष्ट्रवाद खोज्ने मान्छे चाहिँ बालन शाह हो भन्ने कुरा बिर्सनु हुँदैन। बालन शाहदेखि जसरी केपी ओलीदेखि इन्डिया डराएको छ, त्यसरी नै बालन शाहदेखि पनि इन्डिया डराएको छ। ती पार्टीका दलाल नेताहरूलाई कारवाही गर्न सक्नुपर्छ, त्यो पनि हामीले अलिक कठोर मान्न सकिएन भने चोरहरू कहिल्यै पनि नियन्त्रणमा आउँदैनन्, चोरहरूको लागि कठोर नियमै चाहिन्छ। जनताले तपाईँलाई मन्त्री प्रधानमन्त्री बनाएको हो, जनताले तपाईँलाई सुविधा दिएको हो, जनताले सुविधा दिएको हो भने तपाईँको झन्डावाला गाडी जनताले खोज्न पनि सक्छ, तपाईँको सुरक्षा खोज्न सक्छ र तपाईँलाई सिंहदरबारबाट लतार्दै भुइँमा पछारेर भोलि हसिना र राजापाक्से दाजुभाइको स्थितिमा पुर्याउन पनि सक्छ। देशमा भित्रभित्रै बारुद तयार भइसकेको छ, एउटा माचिसबाट सलाईको काँटीबाट सलाईबाट एउटा काँटी निस्कन मात्र बाँकी छ, एउटा स्पार्कले तपाईँहरूको सारा कुराहरू ध्वस्त हुन सक्छ। यो अवस्था देशमा निर्मित हुँदैछ। जनताले 20 लाखको ब्याज तिर्न सकेन, ब्याज तिर्न सकेन त्यो मिना गरौँ न भनेर हामीले बोल्यौँ भने तपाईँहरू हामीलाई अराजक भनेर गाली गर्नुहुन्छ, तर तपाईँ ती अरबपतिहरू, उद्योगपतिहरू जो लुटिरहेका छन् देश, तिनीहरूको त्यो विद्युत मिना गर्नपट्टि, तिनीहरूलाई बिजुलीको बिल असुल गर्नपट्टि लाग्नुहुन्न, तिनीहरूलाई मिना गर्नपट्टि लाग्नुहुन्छ। टुँडी खेलमा हाम्रा आदरणीय प्रधानमन्त्रीज्यू र भूतपूर्व प्रधानमन्त्रीज्यूहरू जनतालाई हप्काउँदै हुनुहुन्थ्यो, जनताहरूले तिमीहरू फटा भयौ, तिमीहरूले राम्रोसँगले काम गरेनौ भन्दाखेरि सुरक्षा घेराभित्र बसेर तिमीहरू बदमासलाई म ठिक पार्छु भन्दै हुनुहुन्थ्यो, सुरक्षा घेराभित्र बसेर। यो कुरालाई ध्यान दिनुहोस्, यदि उहाँलाई सुरक्षा नदिने हो भने त्यहाँबाट उहाँ रत्न पार्क त्यो वरिपरि एक चक्कर मात्र लाउने हो भने जनताले उहाँहरूलाई चिथोरीकन मार्ने अवस्था छ, तैपनि उहाँहरू जनतालाई धम्की दिँदै हुनुहुन्छ। मेरो पैसा चोरी भयो सरकार यो चोरलाई समान भनेर सिंहदरबारमा घेर्न जाँदा, सिंहदरबार अगाडि बिन्ती भाउ बिसाउन जाँदाखेरि तिनीहरूलाई नि पुलिसले लाठी हानिरहेको छ, चोर्ने तरुणी लिएर घुमिरहेको छ, मोज गरिरहेको छ, डकैत गर्ने यस्तो अवस्था सिर्जना गरेको छ। तपाईँ हिजो चप्पल पड्काउँदै चप्पल लगाएर आएको नेतालाई आज देशका जनताले यति धेरै सम्मानका साथ झन्डावाला गाडी, महँगो गाडीमा बसाएका छन् भने तिनै जनताले भोलि तपाईँको त्यो गाडी खोसेर तपाईँलाई त्यही चप्पलले, तपाईँले पहिला फ्याँकेको चप्पलले तपाईँलाई टाउकोमा बजार्न सक्छन्। हामीले बनाएका हुन् नेताहरू, हामीले बनाएको हो यो सिस्टम, हामीले बनाएको हो यो संविधान। यो संविधान फ्याँक्न, यो सिस्टम तोड्न, यी नेताहरूलाई नाङ्गेझार पारेर जनताको अगाडि सडकमा ल्याउन हामी जनताहरूले सक्छौँ, यो विश्वास तपाईँले क्रिएट गर्न जरुरी छ। सुरक्षा घेराभित्र बसेर जनतालाई धम्क्याउने होइन, जनताको पैसा चोर्नलाई सहयोग गरेकोमा तिनीहरूलाई कठोर कारवाही लागू गर्नुपर्छ। पहिला ठगलाई होइन, त्यो ठगलाई प्रोत्साहित गर्ने, त ठग्न जाहै भनेर बन्दुक दिएर पठाउने भएको नियमहरू लागू नगर्ने ती ठगहरूलाई मृत्युदण्डसम्म दिन पर्ने त्यो अवस्था सिर्जना गर्नुपर्छ। एउटा मात्र सहकारी ठगलाई झुन्ड्याइदिने हो भने कुन चाहिँ डाकाले फेरि लुट्छ, कुन चाहिँले ठग्छ, कुन चाहिँले जनताको पैसा चोर्छ। पाँचवटा सहकारीमा बसेर जीवीलाईले अरबौँ ठगेर हिँड्दासम्म नियमनकारी निकाय के गरेर बसिरहेको छ, एकचोटि परिकल्पना गर्न जरुरी छ। यो सरकारको नीति भनेको के छ भने नेपाली जनतालाई, पुरा नेपाललाई भोक च्याम्बर बनाउने र हामीलाई पहिला त कर ठुसीकन अनेकका प्रावधानहरू ल्याएर जनताबाट कर असुल्ने, जनताको पैसा लुट्ने, त्यस पछाडि जनताको पैसा अलिअलि बाँकी रहन्छ,
जनताको पैसा अलि बाँकी रहन्छ, पछि अनेक लोभ देखाएर सहकारी ब्याङ्क लघु वित्त कता कता राख्न लाउने र त्यहाँबाट चोर्न थाल्ने। जसरी पनि हामीले एक दिन मर्नु छ, सिहानमा हामी जानु नै छ भने, हामी मर्ने निश्चित छ भने किन हामी भोकै मर्ने? यिनीहरूसँग लडेर, यिनीहरूसँग जुधेर एकचोटि त्यो सिंह दरबारभित्र छिर्ने हिम्मत किन नगर्ने? हामीलाई लुट्ने यी लुटेराहरूलाई हामीले तह लाउनको लागि एकचोटि यो जमर्को गर्नुपर्ने बेला आएको छ। यो देशमा सबैभन्दा अयोग्य, सबैभन्दा काम नलाग्ने, नपढेको लम्फु पैसा कमाउन नसकिसकेपछि 25-30 भेला पार्छ र एउटा सहकारी खोल्छ। त्यो प्राय जसो सहकारीका अध्यक्ष हुन्छ र त्यस त्यो एसएलसी फेलै हुन्छ प्राय जसो। तपाईँ धेरै अध्यक्षहरू हेर्नुहोस्, त्यो एसएलसी पास गरेको हुँदैन। त्यो लम्फू अध्यक्ष बनिसक्छ र त्यो अयोग्य मान्छेले सबै मान्छेबाट पैसा भेला पार्छ, ब्याज दिन्छु के दिन्छु भन्दै लोभ्याउँछ, जनतालाई लोभ्याएर पैसा भेला पार्छ र त्यो पैसा उसले व्यक्तिगत सम्पत्ति हो जसरी प्रयोग गर्न थाल्छ। त्यो खाता खोलेको, त्यो सहकारी दर्ता गरेको एक वर्ष नभइकन गाडी चढ्न थाल्छ महँगो महँगो र उसको लुट्ने धन्दा सुरु हुन्छ। पहिलो कुरा यो बुझ्न जरुरी छ र मैले अस्ति तपाईँले देख्नुभयो टुँडी खेलमा हाम्रा आदरणीय प्रधानमन्त्रीज्यू र भूतपूर्व प्रधानमन्त्रीज्यूहरू जनतालाई हप्काउँदै हुनुहुन्थ्यो। जनताहरूले तिमीहरू फटा भयौ, तिमीहरूले राम्रोसँगले काम गरेनौ भन्दाखेरि सुरक्षा घेराभित्र बसेर तिमीहरू बदमासलाई म ठिक पार्छु भन्दै हुनुहुन्थ्यो सुरक्षा घेराभित्र बसेर। यो कुरालाई ध्यान दिनुहोस्, यदि उहाँलाई सुरक्षा नदिने हो भने त्यहाँबाट उहाँ रत्न पार्क त्यो वरिपरि एक चक्कर मात्र लाउने हो भने जनताले उहाँहरूलाई चिथोरीकन मार्ने अवस्था छ, तैपनि उहाँहरू जनतालाई धम्की दिँदै हुनुहुन्छ। एउटा बुझ्नुपर्ने कुरा, तपाईँ हिजो चप्पल पड्काउँदै चप्पल लगाएर आएको नेतालाई आज देशका जनताले यति धेरै सम्मानका साथ झन्डावाला गाडी, महँगो गाडीमा बसाएका छन् भने तिनै जनताले भोलि तपाईँको त्यो गाडी खोसेर तपाईँलाई त्यही चप्पलले, तपाईँले पहिला फ्याँकेको चप्पलले तपाईँलाई टाउकोमा बजार्न सक्छन्। यो कुरा तपाईँले ध्यान दिन जरुरी छ। सिंहदरबारभित्र घेरामा बसेर जनतालाई धम्क्याउने होइन, तपाईँलाई आलिसान महल दिन सक्छ जनताले, यो सुरक्षा दिन सक्छ भने त्यो जनताले भोलि तपाईँको जसरी जनताले सुरक्षा दिएको छ त्यो सुरक्षा जनताले त्यसै गरी खोज्न सक्छ। तपाईँले देख्नु पनि भएको छ, बङ्गलादेशमा हसिनालाई पनि यस्तै घमण्ड थियो, दुई तिहाईको बहुमत, हामी त खतरनाक। त्यो घमण्ड कसरी तोडियो तपाईँले देख्नुभएको छ। श्रीलङ्काको राजापाक्सेको दाजुभाइको हालत पनि तपाईँले देख्नुभयो। जनता निर्माता हो, निर्माता भन्दा निर्मित चिज कहिल्यै पनि ठुलो हुन सक्दैन, यो कुरा ख्याल गर्नुहोस्। जनताले तपाईँलाई बनाएको हो नेता, जनताले तपाईँलाई मन्त्री प्रधानमन्त्री बनाएको हो, जनताले तपाईँलाई सुविधा दिएको हो। जनताले सुविधा दिएको हो भने तपाईँको झन्डावाला गाडी जनताले खोज्न पनि सक्छ, तपाईँको सुरक्षा खोज्न सक्छ र तपाईँलाई सिंह दरबारबाट लतार्दै भुइँमा पछारेर भोलि हसिना र राजापाक्से दाजुभाइको स्थितिमा पुर्याउन पनि सक्छ। यो कुरा तपाईँले बेलैमा चेतना हुन जरुरी छ, बेलैमा यो कुराको चेतना होस् र यी जुन ठगहरू देशभरि घुमिरहेका छन् खुल्लम खुल्ला, ती ठगहरूलाई नियन्त्रण गरेर जनतालाई अलिकति राहत दिने काम तपाईँहरूले गर्न सक्नुपर्छ। यो गर्नु भएन भने, तपाईँले यो गर्न ढिलो गर्नुभयो भने देशमा भित्रभित्रै बारुद तयार भइसकेको छ। एउटा माचिसबाट सलाइको काँटीबाट सलाइबाट एउटा काँटी निस्कन मात्र बाँकी छ, एउटा स्पार्कले तपाईँहरूको सारा कुराहरू ध्वस्त हुन सक्छ। यो अवस्था देशमा निर्मित हुँदैछ, त्यसकारण म बारम्बार भनिरहेको छु, सुरक्षा घेराभित्र बसेर जनतालाई धम्क्याउने होइन, अनि धनीहरूको पक्षमा लागेर, लुटेराहरूको पक्षमा लागेर सधैँ जनतालाई राहत दिने कुरामा तपाईँले कन्ट्रोल गर्ने होइन। अहिले तपाईँको शासनमा बेला बेलामा प्रधानमन्त्री खड्गो ओलीज्यू भन्नुहुन्छ, के भयो र यिनीहरू हामीलाई गाली गर्छन्, यो फेसबुकमा के रिस उठो र गाली गर्छन् भनेर भन्ने गर्नुहुन्छ। तपाईँहरूलाई किन गाली गर्छन् भने तपाईँ ठिक जो हामी बोल्छौँ त्यसको उल्टो गर्नुहुन्छ, तपाईँ जनताले जे चाहन्छ त्यसको उल्टो गर्नुहुन्छ। तपाईँहरू के गर्नुहुन्छ, जनतालाई राहत दिनुपर्ने, जनताले 20 लाखको ब्याज तिर्न सकेन,
ब्याज तिर्न सकेन त्यो मिनहा गरौँ न भनेर हामीले बोल्यौँ भने तपाईँहरू हामीलाई अराजक भनेर गाली गर्नुहुन्छ। तर तपाईँ ती अरबपतिहरू उद्योगपतिहरू जो लुटिरहेका छन् देश, तिनीहरूको त्यो विद्युत मिनहा गर्नपट्टि, तिनीहरूलाई बिजुलीको बिल असुल गर्नपट्टि लाग्नुहुन्न, तिनीहरूलाई मिनहा गर्नपट्टि लाग्नुहुन्छ। जनताले एक एक पैसा उठाएर आफ्नो छाक काटेर उनीहरूले जोगाएको पैसा सहकारीमा अलिकति ब्याज आउँछ कि भन्ने लोभले त सहकारीमा राख्छन्। तर तपाईँ तिनीहरूको पक्षमा बोल्नुहुन्छ, तिनीहरूको पक्षमा कानुन बनाउनुहुन्छ, जो उनीहरूलाई ठगेर उनीहरूको पैसा चोरेर हिँडिरहेका हुन्छन्। त्यसकारण पनि यो बुझ्न जरुरी छ कि तपाईँहरू जनताको विपक्षमा बोलिराख्नु भएको छ। हिजो जुन बेला तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको थियो त्यो बेला तपाईँहरू जनताको पक्षमा बोल्नुहुन्थ्यो, तर तपाईँहरूलाई ती उद्योगपति, ती व्यापारी, दलाल, बिचौलियाहरूले घेरे, तिनीहरूले जनताको पैसा लुटेर तपाईँहरूलाई अलिकति खुवाए, तपाईँहरू त्यसमा लोभिनुभयो र भोलि भोट जित्नको लागि पैसा चाहिन्छ भन्ने ठान्नुभयो। तर होइन, हिजो तपाईँलाई पैसाले भोट जिताएको थिएन, जुन बेला तपाईँ सङ्घर्ष गरेर खाली खुट्टा त नभनौँ चप्पल पड्काएर भोट माग्न हिँड्नुहुन्थ्यो, त्यो बेला तपाईँको गोजीमा कति पैसा छ भनेर कुनै पनि जनताले सोधेनन्। तपाईँको कन्ट्रिब्युसन, तपाईँले जनताप्रति उठाएको आवाजलाई मूल्याङ्कन गर्दै उहाँहरूले जिताएर तपाईँलाई सिम्म दरबारमा त्यो सम्मान दिएको हो। यो कुरा तपाईँहरूले बिर्सनुभयो, किनभने तपाईँहरू यति लामो समयसम्म सत्तामा रहनुभयो कि तपाईँहरूलाई अब हाम्रा ती दुःखका दिनहरू, पुराना दुःखहरू मान्छेले सम्झन चाहँदैन, तपाईँहरू पनि त्यो सम्झन चाहनु भएन। त्यसैले यो सबै भएको भन्ने म ठान्छु र तपाईँहरूलाई यो कारणले पनि जनताहरूले अस्वीकार गरिरहेका छन्। तपाईँहरू यो थाहा पाइराख्नु भएको छैन। अब म सहकारीमा आउँछु। सहकारीको जन्म यिनै यस्तै उद्योगपति, व्यापारी, दलालहरूले बेलायतमा त्यो औद्योगिक क्रान्ति भइरहेको बेला ठगे, त्यहाँका गरिब मजदुरहरूलाई रातो दिन ठगे, तिनीहरूले एक्स्ट्रा कुनै पनि सामान बेच्नु पर्दा यति धेरै मूल्य, अतिरिक्त मूल्य लिएर जनताहरू ठग्न थाले कि आजित भए त्यहाँका नागरिकहरू, त्यहाँका गरिबहरू आजित भए र उनीहरूले सोचे अब हामी किन यी मालिकहरूको, यी ठुला ठुला व्यापारीका दोकानमा गएर सामान किन्ने, हामी आफै एउटा केही चिज किन नबनाउने जसले हामीलाई आफैले आफ्ना सामानहरू, उत्पादन गरेका सामानहरू बेच्न सकौँ र हाम्रो सामुदायिक हितको लागि काम गरौँ भनेर 28 एकजना महिलासहित 28 मजदुरहरूले एउटा निर्णय गरे र उनीहरूले विश्वकै पहिलो सहकारी खोले। त्यो सहकारी रोजडेल सोसाइटी अफ इक्विटेबल पायोनियर्स भन्ने नाम थियो त्यसको। त्यो खोलिसकेपछि त्यसले केही मापदण्डहरू बनायो। केही मापदण्डहरू, कस्ता मापदण्डहरू बनायो भने यसले समुदायको हितको लागि काम गर्नुपर्ने, यसले नाफा कमाउने भन्दा पनि हितमा बढी ध्यान दिने र यसले च्यारिटी नगर्ने, यसले धर्म, राजनीति, लैङ्गिक विभेद र जातिगत कुराहरू नगर्ने, एउटा लोकतान्त्रिक हुने, यो सहितको एउटा लोकतान्त्रिक पद्धतिमा चल्ने र हामी मिलेर एक अर्कालाई सेल्फ हेल्प गर्दै, एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्ने नीति यसले लियो र यो विश्वव्यापी हुँदै गयो, किनभने गरिब मजदुरहरूको लागि यो हितकारी थियो। यो हितकारी भएको कारणले संसारभरि यो फैलिँदै गयो। आज संसारमा यस्तो कुनै देश छैन जसमा सहकारीले राम्रोसँगले काम नगरेको होस्। अमेरिका भन्नुहोस्, तपाईँ क्यानाडा भन्नुहोस्, भारतै भन्नुहोस्, तपाईँ फिलिपिन्सदेखि लिएर कोरिया, दक्षिण कोरिया, सबैतिर सहकारीले राम्रो, जापानसम्ममा सहकारीहरूले एउटा सहकार्य गर्दै, जनताले एक आपसमा सहकार्य गर्दै राम्रोसँगले काम गरेका छन्। तर नेपालमा यसलाई भताभुङ्ग पारिएको छ। यस्तो अवस्था, अहिलेको नेपालको जस्तो दुरावस्था यहाँ मात्रै भएको थिएन, फिलिपिन्समा पनि 30 अगाडि भएको थियो, क्यानाडामा पनि 50 अगाडि भएको थियो। यसरी नै लुट्न खोजिएको थियो तर त्यहाँ छिटोभन्दा छिटो सम्हालियो। अब नेपालकै कुरा गर्ने हो भने पनि, नेपालमा सहकारीको इतिहास, यो जुन 1844 पहिलो सहकारी खुल्यो बेलायतमा, त्योभन्दा 1000 अगाडिको इतिहास छ नेपालमा। नेपालमा गुठीको कुरा तपाईँहरूलाई थाहै छ। नेपालमा वास्तवमा सहकारी र बैङ्क पहिलो पटक नेपालमै सुरुवात भएको। यो पश्चिमाहरूले यसलाई समाएर, यो हाम्रो नीतिलाई उनीहरू यता आउँदै जाँदाखेरि यो नीतिलाई लिएर उनीहरूले बैङ्कलाई मोडिफाई, बैङ्कको रूपमा मोडिफाई गरेर यसलाई मोडर्नाइज गरेका हुन्, हेर्नुहोस्,
नभए सहकारी र बैङ्क नेपालकै विकास हो, यो आविष्कार हो भनेर हामीले मान्नुपर्ने हुन्छ। अब हाम्रै संविधानको कुरा गर्ने हो भने पनि संविधानमै पनि हाम्रो 51 र 52 धारामा स्पष्ट रूपमा तीन खम्बे अर्थनीतिको कुरा गरिएको छ। तीन खम्बे अर्थनीतिमा भनिएको छ हाम्रो निजी क्षेत्र र सहकारी सहित यो कुरालाई हामीले लागू गर्नुपर्छ, सार्वजनिक निजी क्षेत्र र सहकारी भनेर त्यहाँ स्पष्ट रूपमा भनिएको छ। यो कुराले गर्दा नेपालमा सहकारीको राम्रो भविष्य छ भन्ने लागेको थियो, ठानिएको थियो। तर यसलाई कसरी दुरुपयोग भयो, समस्या कहाँबाट आयो, यो कुरा हामीले बुझ्न जरुरी छ। विश्वमा ठुला राष्ट्रहरूमा सफल भइरहेका कुराहरू हामीमा ठिक ढङ्गले लागू नगर्नु र त्यसलाई नियमसङ्गत तरिकाले लागू नगरेर हामीले गलत कामहरू गर्दै जानु। पहिलो कुरा, समस्या कहाँबाट आउँछ भने यहाँ जुन संस्थापक अध्यक्ष छ, संस्थापक अध्यक्ष छ, त्यो अध्यक्षले त्यो सहकारीको सम्पत्तिलाई आफ्नो निजी सम्पत्ति भनेर ठान्यो। सबैभन्दा पहिलो समस्या त्यहाँबाट सुरु भयो। दोस्रो समस्या, त्यसलाई रेगुलेट गर्ने नियमनकारी निकाय प्रभावशाली भएन, नियमनकारी निकाय प्रभावशाली भएन र त्यो सञ्चालक, यो जुन सहकारी ऐन 2074 छ त्यसमा टेकेर कुनै पनि कुराहरू लागू गरिएन। त्यो सहकारी ऐन 2074 ठिक ढङ्गले लागू गरेको भए पनि तपाईँ मान्नुहोस् यो अवस्था देशमा आउने नै थिएन। त्यो लागू गरेन, नियमनकारी निकायहरू पङ्गु बनाइए, यिनीहरू बिके, यिनीहरू दलाल भए। र अर्को कुरा, सबैभन्दा ठुलो कुरा हाम्रो शीर्षक पनि छ, राजनैतिक संरक्षणको कुरा। अब के भयो भने त्यो एसएलसी फेल, तुच्छ, काम गर्न अयोग्य, कहिल्यै केहीमा सफल नहुने लन्ठुले जुन सहकारी खोलेको थियो, पैसा भेला पारो, लुटो मानिसहरूलाई तँलाई यति ब्याज दिन्छु र उति ब्याज दिन्छु भन्दै लुटो। लुटिसकेपछि त्यसलाई अलिकति अहङ्कार आयो, राजनीतिक पहुँच बनाउन मन लाग्यो, किनभने लुटिसकेपछि त्यसको संरक्षण गर्नुपर्ने हुन्छ। त्यो संरक्षण गर्नको लागि उसले ठुटे नेताहरू लोकल नेताबाट त्यहाँ सुरु गर्यो र बिस्तारै बिस्तारै ऊ ठुलो नेतालाई गाडी दिने हैसियतमा पुग्यो। महँगा महँगा गाडी दिने, 5-स्टार होटलमा सेमिनारहरू गर्ने र उनीहरूलाई चन्दा दिने, त्यो त्यही जनताको चोरेको पैसाले दिन थाल्यो। यो वास्तवमा सहकारी भनेको, अहिले नेपालमा सहकारी भनेको चोर्ने धन्दा भएको छ। यसलाई म ठगी भन्दिनँ, सहकारी ठगी भन्दिनँ, जनताको पैसा सिधै चोरेको हो, यो डकैती हो भन्ने गरेको छु मैले। यो फकाइ फुलाइकन जनतालाई राख्न लाउने, पैसा राख्न लाउने, ब्याजको लोभ देखाउने अनि भन्ने समस्याको मूल कारण भनेको लोभी जनता हुन् भन्ने। फेरि यो माप एउटा बनाउन खोजिरहेका छन् यिनीहरूले कि जनता लोभी भएपछि बढी ब्याज लिनको लागि यिनीहरूले पैसा राखे भनेर उल्टै जनतालाई दोष दिने यी निकम्माहरू त्यसो गरिरहेका छन्। तर यो वास्तवमा यो सबै राजनीतिको कारणले भइरहेको छ। राजनीतिले संरक्षण दिन थाल्यो। तपाईँ हेर्नुहोस्, अहिले जति पनि जेल परेका छन् तिनीहरूमा 12-15 यस्ता सहकारी ठगहरू जो जेलमा छन्, कति 2-4 होलान्, अरू त उम्किएर धरोटीमा छुटेकै होलान्, ती सबै बढी काङ्ग्रेस र एमालेका ठगहरू छन्। तिनै ठगहरूले बारम्बार त्यहाँ लुटेको र तिनीहरूलाई संरक्षण, राजनीतिक संरक्षण मिलेको छ। राजनीतिक संरक्षण यो किन पनि भयानक छ भने, राजनीतिक संरक्षण भइसकेपछि तपाईँ कार्यान्वयन गर्ने नियमनकारी निकायहरूलाई पङ्गु बनाइन्छ। तपाईँ जहिले पनि त्यो ठिक ढङ्गले लागू गरिएन भने पानी त ओह्रालो नै बग्छ। हेर्नुहोस्, खेल्न पाइसकेपछि जसले पनि खेल्छ, यी सहकारी ठगहरूलाई एउटा सञ्चालक, तपाईँ सिधै लेखिएको छ सहकारी ऐन 2074 एउटा सञ्चालक कुनै अर्कोमा फेरि बस्न नपाउने, बोर्डमा बस्न पनि नपाउने भनेको छ। 5-5 सहकारीमा बसेर जीवीलाईले अरबौँ ठगेर हिँड्दासम्म नियमनकारी निकाय के गरेर बसिरहेको छ, एकचोटि परिकल्पना गर्न जरुरी छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, यो सबैभन्दा ठुलो समस्या भनेको हाम्रो राजनीति र राजनीतिको नियमनकारी निकायहरूबाट भइरहेको हामी देख्न पाउँछौँ। अब यसको समस्याको समाधान पनि हुन्छ, जहिले पनि समस्याको समाधान के हो त, यो समाधानमा म अलिकति डिस्कस गर्न चाहन्छु। सबैभन्दा पहिला यो सहकारी ठग्नेलाई होइन, अहिलेसम्म जति पनि सहकारी
ठगहरूलाई प्रोत्साहित गर्ने नियमनकारी निकायहरू छन्। त्यो नियमनकारी निकायमा बसेका चाहे सहकारी मन्त्रालय होस्, सहकारी बोर्ड होस् र त्यसलाई कार्यान्वयन गर्ने अरू जति पनि नियोग नियमनकारी निकायमा बसेका मानिसहरू छन्, तिनीहरूको सम्पत्ति जाँचबुझ गरेर तिनीहरूलाई ती चोरेको जनताको पैसा चोर्नलाई सहयोग गरेकोमा तिनीहरूलाई कठोर कारवाही लागू गर्नुपर्छ। पहिला ठगलाई होइन, त्यो ठगलाई प्रोत्साहित गर्ने, त ठग्न जा है भनेर बन्दुक दिएर पठाउने भएको नियमहरू लागू नगर्ने ती ठगहरूलाई मृत्युदण्डसम्म दिनुपर्ने त्यो अवस्था सिर्जना गर्नुपर्छ। अर्को र यी जति पनि सहकारी ठगहरू छन्, 30 करोडभन्दा माथि ठगेकालाई अहिले के गरेको छ, 2 वर्ष जेल पसेपछि निस्कन पाउँछन्, तिनीहरूले छुट्छन्। यी सबै ठगहरूलाई 30 करोडभन्दा माथि जहिले पनि ठगेका छन् यिनीहरूलाई पैसा पैसा भन्ने होइन, यिनीहरूलाई सिधै मृत्युदण्ड, जनताको पैसा ठगेको ढाँटेको होइन, लुटेर चोरेकोमा यिनीहरूलाई मृत्युदण्ड, कानुन बनाएर मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्छ। एउटा मात्र सहकारी ठगलाई झुन्ड्याइदिने हो भने कुन चाहिँ डाकाले फेरि लुट्छ, कुन चाहिँले ठग्छ, कुन चाहिँले जनताको पैसा चोर्छ, चोर्दैन। त्यसकारण अहिले त 2 वर्ष जेल बसेपछि आउँछ, स्वास्नीलाई डिभोर्स गरेर स्वास्नीका नाममा पहिल्यै सम्पत्ति राखिसकेको छ, भाइ भतिजाको नाममा राखिसकेको छ, विदेशमा राखेको छ, जीवी राई तरुनी लिएर उहाँ सी बिचमा कसरी घुमिरहेको छ तपाईँले देखिराख्नु भएकै छ। यहाँ तपाईँको चोरेको पैसाले मलेसियामा मोज गरेर बसिरहेको छ, त्यो डाकालाई यहाँ ल्याएर त्यसलाई झुन्ड्याउने हो भने यी सबै सहकारी ठगहरू जो जो जहाँ जहाँ छन् म पैसा तिर्छु, मैले यति ठगेको छु भन्दै आउँछन्। यहाँ जनताले सिंहदरबार अगाडि उफ्रिनु पर्दैन, ती जनता जसका पैसा चोरिएका छन् मेरो पैसा चोरी भयो सरकार यो चोरलाई समान भनेर सिंहदरबारमा घेर्न जाँदा, सिंहदरबार अगाडि बिन्ती भाउ बिसाउन जाँदाखेरि तिनीहरूलाई नि पुलिसले लाठी हानिरहेको छ, चोर्ने तरुनी लिएर घुमिरहेको छ, मोज गरिरहेको छ, डकैत गर्ने यस्तो अवस्था सिर्जना गरेको छ। त्यसकारण यी चोरहरूलाई पहिला कारवाही गर्नुपर्छ र यी चोरहरूबाट जतिले पनि राजनीतिक संरक्षण दिने ती पार्टीका दलाल नेताहरूलाई कारवाही गर्न सक्नुपर्छ। त्यो पनि हामीले अलिक कठोर बन्न सकिएन भने चोरहरू कहिल्यै पनि नियन्त्रणमा आउँदैनन्, चोरहरूको लागि कठोर नियमै चाहिन्छ। अर्को, यो सहकारी ऐन 2074 कठोरताका साथ लागू त गर्नुपर्छ, तर यसले मात्र यसलाई समन गर्न, यसलाई ठिक ट्र्याकमा ल्याउन सक्दैन। त्यसकारणले यसलाई ठिक ट्र्याकमा ल्याउनको लागि अर्को शक्तिशाली कुनै नियोग बनाउनुपर्छ र त्यो अलि फरक तरिकाको हुनुपर्छ र कार्यान्वयन गर्ने संस्थाहरूप्रति सधैँ। अब यहाँ राष्ट्र ब्याङ्कको पनि कमी कमजोरी मैले देखेको छु, अहिले त 50 करोड माथिकोलाई हेर्ने भनेको जस्तो गरिरहेको छ। यदि एउटा नियमनकारी डिजिटलाइजेसनको अलिकति सिस्टम मिलाइदिएको भए, त्यसमा अलिकति कठोर भइदिएको भए जनताका पैसा यसरी लुटिँदैन थिए, यसरी चोरिँदैन थिए। त्यसकारण यो सरकारले सुनियोजित रूपमा तपाईँले हामीले एउटा कुरा बुझ्न जरुरी छ, हामीलाई त यो देशको शासकले जसरी पनि लुटेको छ, जसरी पनि ठगेको छ, जसरी तपाईँलाई हिटलरले ग्यास च्याम्बरमा राखेर मात्र मार्दैन थियो, भोक च्याम्बरमा राखेर पनि मार्थ्यो। भोक च्याम्बर भनेको समाएर विरोधीहरूलाई लगेर थुन्दिने र त्यहाँ भोकै राखेर मार्ने। अहिले यो देशको यो सरकारको नीति भनेको के छ भने नेपाली जनतालाई, पुरा नेपाललाई भोक च्याम्बर बनाउने र हामीलाई पहिला त कर ठुसी ठुसीकन अनेकका प्रावधानहरू ल्याएर जनताबाट कर असुल्ने, जनताको पैसा लुट्ने, त्यस पछाडि जनताको पैसा अलिअलि बाँकी रहन्छ, जनताको पैसा अलिअलि बाँकी रहन्छ पछि अनेक लोभ देखाएर सहकारी ब्याङ्क लघु वित्त कता कता राख्न लाउने र त्यहाँबाट चोर्न थाल्ने र त्यति गरेर औद्योगिक कुनै उद्योगको विकास पनि नगर्ने, रोजगारी पनि नदिने। अनि यति भइसकेपछि तपाईँ विचार गर्नुहोस्, एक दिन मात्र पनि, अब युद्ध त हुँदैछ मिडल इस्टमा, युरोपमा पनि हुँदैछ, ठुलै युद्ध हुनेवाला छ र परमाणु बम पनि पड्किन सक्ला, त्यो बेला त त्यहाँका उद्योग धन्दाहरू सबै धराशायी हुनेछन् र ती नेपालीहरू जो बिर त्यहाँ भएर काम गरिरहेका छन् ती सबै फर्किनु परेर आउनुपर्ने अवस्था भइसकेपछि यहाँ के हुन्छ, यहाँ हाम्रो हालत भनेको त्यही हुन्छ, हामी भोक च्याम्बर यो देश बन्छ र भोकै हामी मर्नुपर्ने अवस्था सिर्जना हुन्छ, यो कुरा बुझ्न जरुरी छ। त्यसकारण हामीलाई भोकै मार्ने षड्यन्त्र अन्तर्गत यो देशको राजनीति, यो सिस्टम लागेको छ र यसलाई सच्याउन,
अब युवाहरूले अलिकति जमर्को गर्नु पनि आवश्यक छ। तपाईँ मर्नुभयो भने तपाईँलाई मरेपछि कसैले गोल्ड मेडल दिँदैन। तपाईँ एक दिन हामी मर्छौँ एक दिन मर्छौँ, जसरी पनि हामीले एक दिन मर्नु छ, चिहानमा हामी जानु नै छ भने हामी मर्ने निश्चित छ भने किन हामी भोकै मर्ने? यिनीहरूसँग लडेर यिनीहरूसँग जुधेर एकचोटि त्यो सिम्म दरबारभित्र छिर्ने हिम्मत किन नगर्ने? हामीलाई लुट्ने यी लुटेराहरूलाई हामीले तह लाउनको लागि एकचोटि यो जमर्को गर्नुपर्ने बेला आएको छ। त्यसकारण म अनुरोध गर्छु नेपालका जनतालाई, सबै सहकारी पीडितहरूलाई, लघु वित्त पीडितहरूलाई, जति पनि यो देशका पीडितहरू हुनुहुन्छ, वास्तवमा सबै नै यो देशमा पीडित नै छन्। किनभने सबैले यति धेरै कर तिर्नु परेको छ, सुविधा देशमा केही छैन, कुनै रोजगारी सिर्जना गर्ने छैन, जनतालाई केही दिनु पर्यो भने यिनीहरूको पसिना छुट्छ, तर आफू मोज मस्ती गरेर यिनीहरू हिँडिरहेका छन् भने यी नेता यस्ताहरूलाई तह लाउनको लागि अब एकचोटि बलशाली भएर एकचोटि सिंह गर्जना गर्न जरुरी छ। यिनीहरूलाई हामीले चेताउन पनि जरुरी छ। तिम्रा सुविधाहरू मैले अघि पनि भने, हामी तिमीलाई दिन सक्छौँ भने, हामी तिमीलाई गाडी दिन सक्छौँ, सुविधा सम्पन्न गाडी दिन सक्छौँ भने तिम्रा गाडी पनि खोज्न सक्छौँ। हामी जनता भनेको जनार्दन हो, जनता दाता हो, दिने हो। मैले फेरि दोहोऱ्याउँछु, निर्माताभन्दा निर्मित चिज कहिल्यै पनि ठुलो हुँदैन। यो कुरा बुझिसकेपछि हामीले बनाएका हुन् नेताहरू, हामीले बनाएको हो यो सिस्टम, हामीले बनाएको हो यो संविधान। यो संविधान फ्याँक्न, यो सिस्टम तोड्न, यी नेताहरूलाई नाङ्गेझार पारेर जनताको अगाडि सडकमा ल्याउन हामी जनताहरूले सक्छौँ, यो विश्वास तपाईँले क्रिएट गर्न जरुरी छ। यो म तपाईँहरूलाई बताउन चाहन्छु। र अन्त्यमा अब अन्त्यमा धेरै छैन, यो सहकारी भनेको नराम्रो कुरा होइन, तर यो देशका नेताको हातमा जे पर्छ त्यसलाई नराम्रो बनाउँछन् यिनीहरूले। यो देशको सिस्टमले त्यो नराम्रो बनाउँछ। सहकारी भनेको एकअर्काको सेल्फ हेल्प गर्दै, एकअर्कालाई सहयोग गर्दै अगाडि बढौँ भन्ने नराम्रो छैन। र सचेत नेपाली पार्टीले चाहिँ अलिक फरक तरिकाले यसलाई हेरेको पनि छ। अहिले हामीले के भनेका छौँ भने, अब सहकारी दुईटा पालिकालाई, दुईटा पालिकाको एउटा कम्युन बनाएर त्यसलाई स्मार्ट भिलेज बनाउने, स्मार्ट भिलेज, मैले सिटी भनेको छैन है, स्मार्ट भिलेज बनाउने, र त्यो स्मार्ट भिलेजमा यो सहकारीको नियम अन्तर्गत त्यहाँको सबै जग्गाहरूलाई एकीकृत गर्ने, त्यहाँ जति जग्गा छ त्यो क्षेत्रमा दुईटा पालिकाभित्रको जग्गालाई एकीकृत गर्ने, त्यो जनतालाई त्यो जग्गाको थोरै भाडा पनि दिने, र तिनीहरूलाई नै त्यहाँ काम गर्ने अवस्था सिर्जना गर्ने, त्यो ठाउँमा के कुरा उत्पादन हुन्छ, के आवश्यकता हुन्छ, के हामी त्यहाँबाट निर्यात पनि गर्न सक्छौँ, हामीलाई उपभोग्य चिज के बनाउन सकिन्छ, त्यो सबै त्यो पालिका स्मार्ट भिलेजमा बनाउने, र त्यहाँ बनाएर त्यहाँ बाहिरबाट कुनै पनि हामीले उत्पादन गरेको चिज बाहिरबाट ल्याउन पनि नदिने, हामीले बाहिरबाट नल्याइसकेपछि हाम्रा उत्पादनहरू त्यहीँ बेच्ने र बढी भएको अर्को गाउँ अर्को त्यस्तै स्मार्ट भिलेजमा पठाउने, उद्योग धन्दा साना साना उद्योगहरू त्यहाँ खोल्ने। यो देशको अवस्था, ठुलो उद्योगहरू खोलेर यो देशमा चिन र भारततिर सामान निर्यात गर्छु भनेर तपाईँले नसोचे पनि हुन्छ, त्यो गर्न दिँदैनन् यहाँका दलालहरूले। त्यसकारण स्मार्ट भिलेजको परिकल्पना यो सहकारी ऐन अन्तर्गत एउटा नयाँ नियम ल्याएर हामीले यो गर्न सक्यौँ भने, अनि त्यहाँबाट हामीले जहाँ जे हुन्छ, बासमती चामल हुने ठाउँमा बासमती चामल उत्पादन गर्ने, आलु पिँडालु हुने ठाउँमा आलु पिँडालु उत्पादन गर्ने, त्यसैको मस्यौरा बनाएर बेच्ने, दाल उत्पादन हुने ठाउँमा त्यही गर्ने, जहाँ सुन्तला स्याउ हुन्छ त्यहाँ त्यसलाई अत्याधुनिकीकरण गरेर त्यहाँबाट बाहिर पठाउने, नभए बाहिर गएन भने त्यहाँ जुस निकालेर बेच्ने, पहाडमा जडीबुटी हुन्छ भने त्यहाँ जडीबुटी नै उत्पादन गर्ने र त्यहाँबाट बाहिर निर्यात गर्नुपर्ने छ भने बाहिर निर्यात गर्ने, यहीँ उपभोग गर्नुपर्ने छ भने त्यो स्मार्ट भिलेजले यहीँ उपभोग गर्ने, त्यो अवस्था सिर्जना गरेर हामीले यसलाई साना उद्योगबाट औद्योगिकरण गर्दै यो देशलाई समृद्ध बनाउन सक्छौँ। र त्यो क्षेत्रमा त्यो हेर्नको लागि त्यहाँका धार्मिक पर्यटकीय जति पनि स्थलहरू छन् त्यसको पनि विज्ञापन गर्दै जाने, र रोजगारी त्यहीँका महिलाहरूले गर्ने, र त्यो सहकारी अन्तर्गत त्यो दुई पालिकाभित्र स्कुल, सबै स्कुलमा बच्चाहरू स्कुल त्यही स्कुलमा पढ्ने गरेको एउटा स्टेप
होस्टेलको व्यवस्था सहितको स्कुल राखिदिने, त्यसो भयो भने त्यहाँका विद्यार्थीहरू हेर्नको लागि, एउटा विद्यार्थी हेर्नको लागि एउटा घरमा एउटा आमा बस्नु पर्दैन, छ महिनाको बच्चा भइसकेपछि त्यहाँ होस्टेलमा बच्चा हेर्ने त्यो चिल्ड्रेन केयर सेन्टरमा ल्याएर बच्चा राखिदिने, त्यो दुईवटा पालिकाको त्यहीँ बन्छ। र त्यो गरिसकेपछि त्यहाँ उत्पादन पनि भयो, महिलाहरूले एउटा बच्चा हेर्नलाई दिनभरि घरमा बस्नु पनि परेन, तिनै महिलाहरूलाई, तिनै आमा दिदी बहिनीहरूलाई त्यहाँ काम पनि दिने, उहाँहरूले रोजगारी पनि पाउनुहुन्छ, जुन उत्पादन गर्नुपर्ने छ त्यही उत्पादन गर्नको लागि रोजगारी दिने, त्यहाँबाट जे गर्न सकिन्छ त्यो परिकल्पना अन्तर्गत हामीले अगाडि बढायौँ। यो सहकारी सबैले मान्नु पनि हुन्छ, किनभने उत्पादनमा आफै जोडिन पाउने, आफै सहभागी भएर विकास गर्न पाउने, आफ्नै गाउँमा उद्योग धन्दा, आफ्नै स्कुलमा आफ्ना बच्चाहरू हेर्ने केयर सेन्टर पनि त्यहीँ छ, स्कुल पनि त्यहीँ छ, त्यहीको पढाइरहेको मान्छे राम्रो छानेर मास्टर पनि बनाउने र त्यसलाई स्थानीय निकायले अलिकति गभर्नेन्स पनि गर्ने, हेर्ने पनि, अहिले जस्तो यहाँ केन्द्रबाट हेर्ने होइन, त्यही स्थानीय निकायले हेर्ने गरेको प्रावधान ल्याउन सक्यौँ भने मलाई विश्वास छ भोलिका दिनमा यही सहकारीको यो मोडेलबाट यो देशमा आमूल परिवर्तन गर्न सकिन्छ। तर यो यहाँका मानिसहरू चाहँदैनन्, किनभने जनतालाई रुच्ने कुरा यहाँहरूका कोही पनि चाहँदैनन्। अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, नेताजीहरू तपाईँहरू सुध्रिनुहोस्, माचिस कुनै पनि बेला सल्किन सक्छ, यो माचिस यो सलाईको काँटी झिलिक्क भयो भने तपाईँ बारुदको डङ्गुरभित्र बसिराख्नु भएको छ, त्यो पड्क्यो भने तपाईँको सिम्मदरबार, तपाईँको बालुवाटार केही पनि रहनेवाला छैन, तपाईँले भाग्ने र सास फेर्ने अवसर पनि पाउनुहुन्न, तपाईँले तपाईँको सम्पत्ति लुकाउने अवसर पनि पाउनुहुन्न, तपाईँले जुन आफ्ना परिवार आफ्ना पार्टीका मानिसहरूको लागि यो भोगविलास रचिराख्नु भएको छ, तपाईँको लङ्का ढाल्नको लागि युवाहरू यो देशका जनताहरू एकदमै आक्रोशित भइरहेका छन्। यो पहिचान गर्नुहोस्, यो आक्रोश चिन्नुहोस्, यो बेलैमा चिन्नु भयो भने तपाईँको र यो देशको पनि कल्याण हुन्छ। हवस्, धन्यवाद। प्रमाण भनेको कस्तो हो भने मैले समानुपातिकमा लाखौँ खाएको भनेको थिइनँ, समानुपातिकको हामीले सँगै चुनाव लडेका थियौँ, हामीले संयुक्त बनाएर एउटा एकल चुनाव चिन्हबाट लडेका थियौँ भन्ने कुरा तपाईँहरूलाई पहिला जानकारी हुनुपर्छ, फेरि कहाँबाट थाहा पाइस् भन्ने कुरा आउँछ। र त्यहाँ हामीले समानुपातिकको पनि प्रावधान हुन्छ, हामीलाई के विश्वास थियो भने समानुपातिकमा हामीले केही सिटहरू ल्याउन सक्छौँ भन्ने पनि विश्वास थियो, राष्ट्रिय पार्टी बन्छौँ भन्ने पनि हामीलाई विश्वास लागेको थियो। र उहाँले के गर्नुभयो भने समानुपातिकबाट जो योग्य भनेर हामीले छानेको मान्छे छ तिनीहरूभन्दा बाहिरबाट उहाँले एकजनाबाट 10 लाख, मैले भक्तजीको नाम लिएको थिएँ 10 लाख, र अर्कोजनाबाट 7 लाख रुपियाँ लिएर, जनजाति कोटाबाट 7 लाख र अर्को 10 लाख कोटा लिएर 10 लाख रुपियाँ लिएर उहाँले फाइनल गर्नुभएको रहेछ। अनि त्यो विषयमा हाम्रो मैले विरोध जनाएँ, यो त कुनै पनि हालतमा हुँदैन, हामी त सुशासनको लागि, सुव्यवस्थित र अरूभन्दा फरक देखिनको लागि हामी आएका हौँ, त्यसकारण यो तपाईँ गलत गर्नुभयो, यो फिर्ता गर्नुपर्छ भन्दाखेरि त्यो बेला साथीहरूले मलाई के पनि भन्नुभयो भने अहिले तैँले किन त्यो बेला कुरा गरिनस् भन्नुभयो। त्यो बेला के भने उहाँले फिर्ता गर्नुभयो त्यो 10 लाख र 7 लाख, उहाँले फिर्ता गरिसकेको र अन्डरस्ट्यान्डिङ के भयो भने यो कुरा अब भन्नु जरुरी भएन, किनभने गलत भयो, उहाँले फिर्ता गरिसकेपछि त त्यो भन्न जरुरी भएन, त्यस कारणले गर्दाखेरि यो अभियोग होइन, यो भएको कुरा हो। र एकजना त्यही मध्येका एकजनालाई मैले भने यहाँ ल्याएर जो सल्लाहकार थिए तिनले कागज पनि गरेपछि मैले गल्ती सल्लाह दिएँ। अब त्योहरू चाहिँ कस्तो हुन्छ भने प्रहरीको अलिकति बाठो बुद्धि पनि हुँदो रहेछ क्या, आफूले होइन फलानाले गरेको भनिदिने, सबै प्रहरी त त्यस्ता हुँदैनन्, तर उहाँमा चलख्याँ अलिकति धुर्त्याँ अलि नै बढी देखेँ मैले, नबोले जस्तो गर्ने, चुप लागेको जस्तो गरेर सिध्याइदिने, र अर्को मान्छेलाई मोहरा बनाउनु भयो यो मान्छेले गरायो भनेर, अनि त्यो मान्छेले यहाँ कागज पनि गर्यो मैले गल्ती गरेँ भनेर, उहाँले आफूलाई बचाउन खोज्नु भएको हो। त्यो कारणले गर्दाखेरि त्यो अब एउटा डिआइजीसँग के पुण्य प्रसाईले लाभ लिन्छ र पुण्य प्रसाई आफै योग्य मान्छे हो, हेर्नुहोस् पुण्य प्रसाईसँग पैसा पनि छ, पुण्य प्रसाई पढे लेखेको बौद्धिक मान्छे हो, 100 बुक लेखेको मान्छे हो, मैले सानोतिनो एउटा डिआइजीको लेभलको मान्छेसँग मैले केही लिने भन्ने सवालै आउँदैन, यो प्रश्नै होइन, किनभने मलाई त्यसरी पैसा खुवाएर त मलाई आफै ठुला पार्टीले तपाईँ आउनुहोस् तपाईँ किन चुनावमा खर्च गर्नुहुन्छ, अब मेरो पार्टी बनाउँदै मलाई 5 करोड चाहन्छु, त्यो अगाडि नै खर्च भइसकेको थियो, मेरो व्यक्तिगत मैले 5 करोड हालिराखेको छु होइन भने, अब त्यो कुरा थाहा पाइसकेपछि ठुला पार्टीका केही मान्छेहरू म कहाँ आउनु भएको थियो र उहाँले के भन्नुभएको थियो भने म नेताजीसँग कुरा गर्छु, तपाईँ समानुपातिकमा बस्नुहोस्, समानुपातिकमा 1 करोड दिए हुन्छ भन्नुभएको थियो, तिम्रो समानुपातिक त फ्रीमा दिए पनि म लिन्न, मैले भनेको थिएँ,
तिम्रो समानुपातिक, जनताले मलाई चुन्छन् चुन्छन्, जनताले गालामा झापु हान्छन्, यो मलाई स्वीकार छ हान्छन् भने थाप्छु, तर तिमीले दिएको तिमीले तिम्रो अगाडि टोकरी थाप्दिनँ मैले भन्नु परेको थियो, तर 1 करोड दिन नसक्ने मान्छे चाहिँ म होइन। पार्टीको अहिले नभनौँ भरे फेरि अब अर्को विवाद सिर्जना होला, होइन? अब ठुला ठुला पार्टी, ठुला ठुला सरकारमा अब यताउता धेरै कुरा छ, होइन? अब त्यो कुरामा नजाउँ अहिले। पार्टीको भन्दा पनि यो यो आएको थियो र धेरैले आएको पनि छ। यो यो त चोरले खुट्टो काट भन्दाखेरि फुत्त निकाले जस्तो कुरा हो, होइन? अब एमालेको केपी ओली पनि राष्ट्रवादी मान्छे नै हो हुन चाहिँ, फेरि म त्यो म गलत कहिले पनि व्याख्या गर्दिनँ कुनै पनि कुरालाई, किनभने इतिहासमा यो देशमा कसैले के काम गरेको थियो भन्दा प्रचण्डको केही काम नदेखिएला, छैन केही पनि काम गरेको, शेरबहादुरको पनि काम देखिँदैन, तर बाबुराम भट्टराईले बाटो ठुलो बनाएको भन्ने देखिन्छ, होइन? बाटो ठुलो बनाउने योगदान बाबुराम भट्टराईकै थियो भन्ने देखिन्छ। त्यस्तै केपी ओलीको राष्ट्रवादी र कालापानी लिम्पियाधुरा र लिपुलेख चुच्चे नक्साको कुरा उनकै नाममा लेखिन्छ। इतिहासमा पुण्य प्रसाईले राष्ट्रवादी भनेन, अहिले केपी ओलीलाई भने, इतिहासमा चाहिँ तैँले भनेको गलत थियो भन्ने हुन्छ। जसरी पुष्पलाललाई गद्दार भन्नेहरू अहिले गलत साबित भएका छन्। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने राष्ट्रवादी केपी ओली पनि हो, तर त्योभन्दा बढी राष्ट्रवादी अझ हामी युवाहरूले चाहेको जस्तो राष्ट्रवाद खोज्ने मान्छे चाहिँ बालेन शाह हो भन्ने कुरा बिर्सनु हुँदैन। बालेन शाहदेखि जसरी केपी ओलीदेखि इन्डिया डराएको छ, त्यसरी नै बालेन शाहदेखि पनि इन्डिया डराएको छ। त्यो ग्रेट नेपाल, ग्रेटर नेपालको नक्सा उहाँले पछाडिपट्टि यसो फ्ल्यासब्याकमा होइन, यो यो मिथ्या आरोप, मिथ्या हो, गलत आरोप, आरोप मात्र हो। होइन, बालेन हामीले मैले चाहिँ त्यो कुन अर्थमा भनेको हो भने अब हाम्रो अहिलेको मुभमेन्ट भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरामा छौँ हामी। हामी यो सांसदहरूलाई, यी दलालहरूलाई, बिचौलियाहरूलाई मन्त्री बनाउने, यिनीहरूको लागि एउटा सांसद हुनको लागि करोडौँ खर्च गरेर उठ्नुपर्ने र त्यो देश लुट्नको लागि त्यसलाई प्रयोग गर्ने, बिचौलियाहरूको दलाल बनेर त्यहाँ बिजुलीको पैसा तिर्नु पर्दैन भन्ने त्यहाँ समितिहरूमा खडा भएर, यस्ता यस्तो सांसद हामीले खोजेका छैनौँ। हामीले अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाइसकेपछि सिधै त्यसले चाहिँ योग्य मान्छेहरूलाई, जो राइट म्यान राइट प्लेस हामी भन्ने गर्छौँ, ती मानिसहरूलाई ठिक ठाउँमा राखोस्, मन्त्री पनि बनाओस् भन्ने अर्थमा, र उसले ढुक्कले 5 वर्ष आफ्नो नीतिअनुसार देशलाई मुभ गर्न सकोस् भन्ने अर्थमा चाहिँ हामीले प्रत्यक्ष जाँदाखेरि बालेन योग्य छन् है अहिलेको समाज भनेको र त्यो देखिएको छ। भोलि अर्को बालेनभन्दा अझ कडा कोही आउन सक्छ, भोलि यहाँ यी शर्मेन्द्रजी बस्नुभएको छ, उहाँलाई नै प्रधानमन्त्री बनाऊँ भनेर प्रत्यक्ष निर्वाचनमा हामीले हिँड्नुपर्ने पनि हुनसक्छ। उहाँले यी समाजमा योगदान अझै बढी गर्दै जानुभयो भने, उहाँका राम्रा कुराहरू देखिँदै गयो भने, त्यस कारण भोलि तपाईँलाई पनि हुनसक्छ। तिन वर्ष अब रवि लामिछाने 2-4 वर्ष क्यामेरा घुमाइसकेपछि गृहमन्त्री हुन सक्छन् भने, तपाईँ क्यामेरा घुमाउँदै हुनुहुन्छ, भर्खर सुरु गर्नु भएको छ भने, तपाईँलाई पनि यो अवसर आउनसक्छ। अवसर सबैलाई हुन्छ, त्यो चाहिँ प्रत्यक्ष निर्वाचितमा हुन्छ, यो दलीय सिस्टममा हुँदैन यो अवसर। तपाईँलाई यो अवसर चाहिँ प्रधानमन्त्री तपाईँ पनि बन्ने, म पनि बन्ने, एउटा दलितको छोरो पनि प्रधानमन्त्री बन्ने अवसर कुन बेला आउँछ भने, जब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरिन्छ र खुल्ला रूपमा जनताले उसलाई मत हाल्न पाउँछन्, त्यो बेला यो अवसर सिर्जना हुन्छ। यो अवसर क्रिएट गर्नुपर्छ, र मेरो खुट्टा फाटेको, खुट्टा फुटेको बाबु, दलित बाबुको छोरोले पनि एक दिन मेरो छोरो यो लोकतन्त्रमा प्रधानमन्त्री हुनसक्छ है भन्ने विश्वास उसलाई हुनुपर्छ। त्यस पछाडि मात्र लोकतन्त्र फापसिद्ध पनि हुन्छ। हस्, धन्यवाद।